सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामेछानेको नागरिकता कायम नरहेको ना ठहर गर्दै सांसद पद खारेज गरिदिएको छ लामेछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सांसद बन्न अयोग्य ठहर गरेको हो यो सँगै सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन् कायम मुकायम प्रधान न्यायाधीश कृष्ण हरि हरिकारकी नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ ईश्वर खतेडा आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार उनीहरु विरूद्ध परेको मुद्दाको फैसला गर्दै नागरिकता कायम नहुने ठहर गरेका हुन् गृहमन्त्री रवि लामेछाने गत मंगिर चार गते सम्पन्न निर्वाचनमा चितौन दुईबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्दा लामेछानेसँग नेपाली नागरिकता नभएको भन्दै लामेछानेको उम्मेदवारी नै खारेज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर भएको थियो रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुष छमा कारण देखाउ आदेश जारी गरेको थियो साथै अन्तरिम आदेश मार्फत लामेसानेलाई सांसदका रूपमा कामकाज रोक लगाउन माग गरिएको सन्दर्भमा पुष् पाइस गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो दुई हजार पचास सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता लिएका लामे लामेसाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए त्यसपछि दुई हजार सत्तरी फागुन नौमा अमेरिकी नागरिकता र फागुन एक्काइसमा राहदानी प्राप्त गरेका थिए लामे छानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाल नागरिकता ऐन अनुसार नेपाली नागरिकता कायम रहेको थिएन दुई हजार लामेसाने अमेरिकी राहदानी प्रयोग गरेर रा पहिलो पटक गैर पर्यटक भिसामा नेपाल आए र पुनः विदेश गएका लामे छाने दो र दोस्रो पटक दुई हजार बहत्तर वैशाख अठाइसमा नेपाल आए त्यसको सोह्रौं दिनमा लामे छानेले कायम नरहेको पुरानो नेपाली नागरिकता प्रयोग गरेर नेपाली राहदानी बनाए तर ली राहदानी बनाएपछि पनि लामेछानेले अमेरिकी पासपोर्ट नै प्रयोग गरेर विदेश आउजाउ गरेको अध्यागमनको रेकर्डमा देखिन्छ